अश्लील पोस्टमा तपाईँलाई ट्याग गरी धमाधम फेसबुक एकाउन्ट ह्याक हुँदैछ। जनचेतना र सर्वसाधारणको अकाउन्ट ह्याक हुन नदिनको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला र हामीलाई अझ यस्तो भिडियो बनाउनको लागि हौसलाको लागि तपाईँहरूले यस भिडियोलाई लाइक र कमेन्ट गरिदिनुहोला। पछिल्लो समय फेसबुक अकाउन्ट ह्याक गरी अश्लील सामग्रीका रूपमा मालवेयर फैलाउने क्रम बढेको छ, दिन प्रतिदिन बढिरहेको छ। खास गरी सबैभन्दा पहिले फेसबुकमा एउटा अश्लील जस्तो देखिने फोटोको लिङ्क आउँछ, त्यो के रहेछ भनेर प्रयोगकर्ताले उक्त लिङ्क खोल्छन्। खोल्ने बित्तिकै उक्त प्रयोगकर्ताको आइडीबाट 40-50 जनालाई ट्याग सहित सेम अश्लील पोस्ट हुन्छ, साथसाथै आफ्नो आइडी समेत ह्याक भइसकेको हुन्छ। यसरी लिङ्क पठाउँदै ट्याग गर्दै ह्याक गर्दै गरेको छ्यापछ्याप्ती पाएको छ। समाजका गण्यमान्य र बौद्धिक व्यक्तिको आइडीबाट समेत यस्तो आउँदा उहाँहरूलाई हेर्ने दृष्टिकोण समेत बिग्रिरहेको छ। तर खासमा जानी जानी उक्त लिङ्क राखेको हुन्न, अकाउन्ट ह्याक भएको हुन्छ। अस्ति भर्खर सुकुना बहुमुखी क्याम्पसको अकाउन्ट ह्याक भएर अहिले दिनहुँ जस्तो अश्लील भिडियो पोस्ट भइरहेको छ। तर लिङ्क क्लिक गरिसके पछाडि तत्कालै गुमेको अकाउन्ट प्रारम्भिक चरणमा भने फिर्ता ल्याउन सकिन्छ, तर धेरै समय बितिसकेपछि ह्याकरले फेसबुक आइडी, फोन नम्बर वा इमेल रिकभरी आइडी, फोन नम्बर, महत्त्वपूर्ण सेटिङ, टु फ्याक्टर अथेन्टिकेसन आदि सबै चेन्ज गर्छ र कुनै हालतमा आफ्नो आइडी फर्काउन सकिन्न। जोगिन के गर्ने? शङ्कास्पद कुनै पनि लिङ्क क्लिक नगर्ने, गरिहाले पनि त्यो लिङ्कमा मागिएको सूचना नहाल्ने। लिङ्क विभिन्न हुनसक्छ, जस्तै अश्लील भिडियोको लिङ्क, केबिसीबाट 50 लाखको चिट्ठा, बुद्ध इयर एनिभर्सरी वा अन्य कुनै। फेसबुकमा कसैले ट्याग गर्न नसक्ने बनाउने वा ट्याग गरे पनि रिभ्यू गरे मात्र तपाईँको टाइमलाइनमा पोस्ट हुने सेटिङ मिलाउने। त्यसका लागि फेसबुकको सेटिङमा गएर प्रोफाइल एन्ड ट्यागिङमा जाने, हु क्यान पोस्ट अन योर प्रोफाइललाई वान लिमिट बनाउने, हु क्यान सी पोस्ट द्याट यु आर ट्याग इन योर प्रोफाइललाई फ्रेन्ड्स बनाउने, र रिभ्यू पोस्ट द्याट यु आर ट्याग इन बिफोर द पोस्ट अपियर इन योर प्रोफाइललाई अन गर्ने। यति गरिसकेपछि कसैले तपाईँलाई ट्याग गरिहाल्यो भने पनि तपाईँलाई सुरुमा नोटिफिकेसन आउँछ। यदि तपाईँलाई उक्त पोस्ट आफ्नो फेसबुक प्रोफाइलमा देखाउने मन भयो भने एड टु प्रोफाइल गर्न सक्नुहुन्छ, यदि हटाउन मन भए इग्नोर गर्न सक्नुहुनेछ। ट्याग भइसकेको छ भने के गर्ने? सिम्पल छ, सुरुमा आफूलाई ट्याग भएको पोस्ट भएको ठाउँमा पुग्नुहोस् अनि दायाँपट्टि रहेको 3 डट भएको बटनमा ट्याप गर्नुहोस् र अन्तिम भन्दा माथि रहेको रिमुभ ट्याग को अप्सनमा ट्याप गर्नुहोस्। टु फ्याक्टर अथेन्टिकेसनलाई इनेबल गर्ने, अल्टरनेटिभ कन्ट्याक्टमा आफ्नो मोबाइल नम्बर र अल्टरनेटिभ इमेलमा आफ्नो इमेल जिमेल आइडीलाई एड गर्नुहोस् र ताकि ह्याक भइसकेको रिकभर गर्न सकियोस्। आफ्नो फेसबुकको पासवर्ड बारम्बार परिवर्तन गर्ने बानी बसाल्नुहोस्। बेला बेलामा आफ्नो अकाउन्टमा रिकभरी इमेल वा फोन नम्बर कसको छ भन्ने कुरा पनि चेक गर्नुहोस्। कहिलेकाहीँ तपाईँको अकाउन्ट अन्य कसैले आफ्नो पहुँचमा लिएर त्यसमा अर्को फोन नम्बर र इमेल राखेको हुनसक्छ। नोट, यदि अकाउन्ट ह्याक भइसक्यो रिकभर गर्न पनि सक्नु भएन भने तपाईँको अकाउन्टबाट सम्भाव्यत कुनै प्रकारको गलत कुरा पोस्ट नहोस् भन्नको लागि आइडी ब्लक गर्न तपाईँले नजिकैको प्रहरीमा लिखित उजुरी दिनुपर्ने हुन्छ वा केन्द्रीय साइबर ब्युरोमा समेत उजुरी दिन सक्नुहुनेछ। त्यसको लागि साइबर ब्युरोको हटलाइन नम्बर 01-42-19044 वा साइबर ब्युरो @nepalpolice.gov.np मा निवेदनसहित आफ्नो फेसबुकको लिङ्क समेत मेल पठाउन सक्नुहुनेछ।
यस्तै सूचना र समाचारको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।